मै सबले घाइते दिल मार चलाइछु मै सबले घाइते दिल मार चलाइसु लैछु चित्त चाहिँ नबुझेको भन्ने होइन हजुर तर आफूले कस्तो हो भने अलिक आश्चर्य टाइपको हुन्छ नि तर जस म मेरो प्याटर्नसँग चाहिँ ठ्याक्कै उजस पर्दैन भन्ने खालको चाहिँ एक्सपेक्टेसन चाहिँ थियो त्यतिखेरै तिम्रो मुटुमा ममा मात्रै छु म मानु कसरी म कसरी झेरमा उनीनु त्यो एउटा कुरा पेरमा उनीनु त्यो एउटा कुरा नभिज्ने आँखा कसको छ र तर झर्नु नझर्नु त्यो बेग्लै कुरा झिर्माउनिनु त्यो एउटा कुरा मेरो अनलाइन टिभी नमस्कार मेरो अनलाइन टिभीमा तपाईँलाई हार्दिक स्वागत छ द भोइस अफ नेपाल सिजन थ्रीको नकआउट राउन्डसम्म पुग्न सफल ईशान राई आज हाम्रो साथमा हुनुहुन्छ दुःखका साथ भन्नुपर्छ सा, उहाँ प्रतियोगिताबाट बाहिरिनु भएको छ तर पनि उहाँले निकै राम्रो प्रस्तुति द भोइस अफ नेपालको मञ्चमा दिन सफल हुनुभयो द भोइस अफ नेपालको उहाँको जर्नी सँगसँगै समग्र उहाँको म्युजिकल करियरको विषयमा आजको कुराकानी केन्द्रित छ आउनुहोस् सुरु गरौँ यो विशेष कुराकानी ईशानजी स्वागत छ तपाईँलाई हस् थ्याङ्क यू भाइ दुःखी हुनुहुन्छ कि छैन दुःखी छैन खुसी नै छु हँसिलो हुनुहुन्छ एकदमै के थियो एक्सपेक्टेसन चाहिँ एक्सपेक्टेसन थोरै बहुत अब त्यो जसलाई पनि हुन्छ नै होइन फुल्ली अब राम्रो नै गर्छु भन्ने सोचले अब गर्दै जाँदै यहाँसम्म पनि जेस मेरो लागि एकदमै राम्रै भयो जस्तो मलाई चाहिँ लाग्छ जित्ने धोएको या सपना थिएन त्यो त हुन्छ नै होइन तर अब कम्पिटिसन हो होइन त्यहाँ अब अरू पार्टिसिपेट अरू कन्टेस्टेन्टहरूदेखि लिएर सबै कुराहरू हुन्छ सो अब धोको त थियो र पनि अब लगभग यहाँसम्म आएर यात्रा सक्यो र पनि त्यस्तो गुनासो छैन ओके okay. तपाईँहरूको नकआउटको पेयरिङ जुन थियो या जुन टिम तपाईँहरूको तिनजनाको एउटा बनाएको थियो नकआउटको लागि त्यो सुरुमा ठ्याक्कै सुन्दाखेरि कतिको फेयर लाग्यो या अब म अगाडि बढ्छु दुईजनालाई बिट गरेर भन्ने थियो कि के थियो त आफ्नो ठाउँबाट होप चाहिँ थियो होइन जस्ट अब नकआउट भनेको तिनजनाको आफ्नो एउटा एउटा गीत हुन्छ त्यसलाई चाहिँ आफैले अब बेस्ट दिने कोसिस हो त्यस्तो अगाडि जान्छु कि पछाडि बा हुन्छु कि भन्ने खालको चाहिँ सोच थिएन होइन सिधै अगाडि गइएला भन्ने थियो अविल बेस्ट मेरो राम्रो गर्छु भन्ने चाहिँ मलाई सोच भएको थियो त्यतिखेरदेखि ओके रिजल्ट्सलाई लिएर जो साथी अगाडि बढ्नु भएको छ जेनिस राई आ, जो पूर्वकै साथी हुनुहुन्छ जेनिस होइन तपाईँको सायद भोइसको बेस्ट फ्रेन्ड मध्येको एक पनि हो अँ ऊ एकदमै पहिलेदेखि त्यो प्लाइन्डबाटै चाहिँ उसँग फर्स्टमै चिन्जानुभएको जेनिससँग चाहिँ होइन एज अ ऊ फ्रेङ्क पनि थियो अनि त्यस पछाडि अब पूर्वकै पऱ्यो फेरि हामी राई राई है अनि त्यही भएर पनि एकदम त्यतिखेर एक चाहिँ एक क्लोज हो ठ्याक्कै नकआउटमा आएर त उसँगै पर्दियो हाम्रो दुईजनाकै कुरा चाहिँ के भने हामी दुईजना चाहिँ जेस् नपरौँ भन्ने खालको उसो पनि सोज मेरो पनि तर लास्टमा गएर जेनिस पढ्दिएर जेनिस पढ्दाखेरि चाहिँ तपाईँलाई त्यति भन्नाले चित्त बुझेको थिएन भन्नाले नपरिदिएको भए हुन्थ्यो भन्ने थियो जे यस्तो चित्त चाहिँ नबुझेको भन्ने होइन हजुर तर आफूले कस्तो हो भने अलिक आश्चर्य टाइपको हुन्छ नि किनभने जेनिस कोही प्याडन अलिक रक हो होइन तर उसले गाउँछ आधुनिकधार पनि गाउँछ होइन तर जेस मेरो प्याडनसँग चाहिँ ठ्याक्कै ऊ जस पर्दैन भन्ने खालको चाहिँ एक्सपेक्टेसन चाहिँ थियो कि त्यतिखेरै होइन तर लास्टमा गएर पेरिङमा अब त्यहाँ थाहा हुँदैन होइन ब्याकबाट आउने हो इन अनि को पर्दैछ भन्ने कुरा अनि मैले चाहिँ ठ्याक्कै त्यो स्टेजमा त्यो हिँडेको आवाजले कोही लेडिज पेरिङमा परेछ भने किनभने दुईजनाको त अलरेडी म अनि त्यसपछि विजय चाहिँ थाहा भइसकेको थियो होइन विजय सुरुमा आएँ त्यसपछि म आएँ त्यसपछि अनि को अब लेडिज परेछ भन्ने थियो नि त उता फर्किया हुन्छ थाहा हुँदैन यसो फर्केको त जेनिस होइन त्यो जुत्ताको त्यो हुन्छ नि सुजको आवाज अनि त्यसले चाहिँ मलाई त्यस्तो एक्सपेक्टेसन भइरहेको छ पछि हेर्दा यसै हेर्दा जेनिस हुन्छ ल ठिक छ भन्ने भयो अब होइन भेट्नै पऱ्यो पऱ्यो त सो अब तपाईँको द भोइस अफ नेपालको समग्रमा यात्रा ब्लाइन्डमा राम्रो भएको थियो तिनजना टर्न हुनुभ दुईजना टर्न हुनु हजुर दुईजना टर्न हुनुभयो त्यसपछि तपाईँले दिपसरलाई रोज्नुभयो ब्याटल पनि राम्रो गर्नुभयो मैसाबले घाइते दिलमा आरा चलाइस्यो भने गीत गाउनु भयो निकै राम्रो भयो त्यो चर्चा परिचर्चा पनि भयो ध्रुव भाइलाई पराजित गर्नु चाहिँ कति गाह्रो थियो ध्रुवसँग चाहिँ अब जस्ट हाम्रो प्याटर्न पनि एउटै थियो जस अब दुईजनाले बेस्ट नै हो मतलब कहिले पनि एक्सपेक्टेसन यो भएन कि यो मान्छेलाई चाहिँ म जसरी जित्छु भन्ने खालको भन्दा पनि आ विल माई बेस्ट भन्ने हो होइन कम्पिटिसन भन्ने किनभने श्रोताहरूले हेर्दा पनि जजमेन्ट गर्दा पनि यसले राम्रो गरेछ भन्ने कुरा हो है त त्यही भएर अब गाह्रो पनि थियो नै तर त्यति सहज पनि थिएन होइन सहज पनि थिएन अब त्यस्तो गाह्रो नै पनि थिएन जेस हाम्रो एउटै प्याटर्न भएको हुनाले ठिकै भएको त्यस्तो मलाई डर चाहिँ लागेको थिएन त्यतिखेर पनि नि आफ्नो बेस्ट दिन त पनि जस्तो नकआउटको कुरा गर्दाखेरि जुन हामीले हेऱ्यौँ कोच तृष्णाले जेनिसलाई छान्नुभयो हजुर होइन कोच राजुले तपाईँलाई छान्नुभयो अनि कोच प्रमोदले तपाईँको प्रशंसा गर्दै फेरि जेनिसलाई नै छान्नुभयो त्यसले कतिको फरक पाऱ्यो जस्तो लाग्छ तपाईँको हेड कोचलाई या हाम्रो महागुरुलाई चाहिँ डिसिजन गर्नलाई त्यो कुराले चाहिँ अलिकति अब सरलाई अलिकति सहज पनि बनाइदियो होइन दुईजनाले नै उहाँ जेनिसलाई चुज गरेपछि अझ अलिकति सहज पनि भइदियो सायद ओके तपाईँले आफ्नो हुन्छ नि जुन कोच छान्नु भएको थियो त्यो डिसिजनमा चाहिँ रिग्रेट चाहिँ फिल गर्नु भएन फिल गर्नु भएन त्यसमा त मैले कहिले पनि रिग्रेट फिल गरिनँ किनभने गर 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 यति मजाले उहाँले त्यो ग्रुमिङ गरेर हामीलाई यति मजाले त्यो एउटा फ्यामिली होइन एउटा परिवारभित्रको जस्तो हाम्रो एडभाइजर सर भविन डुङ्गाना सरले पनि त्यति नै माया गर्नु दिप सरले पनि एकदमै होइन एउटा जस कसैलाई पनि होइन त्यस्तो भेदभाव टाइपको पनि होइन एउटा टिमलाई चाहिँ हाम्रो टिमलाई स्ट्रङ बनाउनुपर्छ भन्ने खालको इन्सपिरेसन जहिले पनि होइन अनि माया पनि अनि मलाई त्यो मलाई अझै पनि फिल हुन्छ जस मैले कोच दिपसँग गएर चाहिँ मैले राम्रो गरेछु भन्ने खालको त्यो एउटा माहौलले त्यतिहारसम्मको मेरो यात्राले मलाई त्यो फिल गराउँछ अझै पनि तपाईँ त नेपाल आइडलमा पनि जानुभएको थियो हजुर कुरा त्यहाँ चाहिँ तपाईँको जुन फारम भर्नु पर्थ्यो त्यो फारम नै डिसमिस भएर तपाईँले अघिल्लो चरण प्रवेश गर्नै पाउनु भएन होइन पर्फर्म त गर्नुभयो तर त्यसको खास जजमेन्ट हुने अवसर मिलेको थिएन मेगासम्म जानु पाइएन हजुर त्यहाँको एउटा चाहिँ तिक्तता अथवा तिक्ततापूर्ण अनुभव भनौँ न एउटा तितो अनुभवलाई चाहिँ कम्तीमा यो भोइसको प्लेटफर्मले अहिलेसम्म जहाँसम्म तपाईँ पुग्नुभयो नकआउट राउन्डसम्म त्यतिसम्म पुग्दाखेरि अलिकति भए पनि त्यो एउटा घाउलाई मलम लगाउने काम गऱ्यो भन्ने लाग्छ तपाईँलाई त्यतिखेर चाहिँ मलाई के लागेको थियो भने रियालिटी सोमा चाहिँ म पार्टिसिपेट हुँदिनँ भन्ने खालको मैले सोच बनाएको थिएँ होइन नेपाल आइडलको जुन पछाडि अनि पछि अब जब भोइसको यो नेक्स्ट चरण जब यो थ्री सुरु भयो अनि त्यस पछाडि चाहिँ मैले अब एकचोटि आउल ट्राई होइन जस अब म बेस्ट दिन सक्छु कि यता भन्ने खालको फिल भयो अनि त्यस पछाडि यहाँ आए पछाडि अब नकआउट डिजिटल हुँदै नकआउट ए डिजिटल हुँदै अब ब्लाइन्ड ब्लाइन्डसम्म गर्दै गएपछि जस त्यो एउटा श्रोताहरूको मायाले गर्दा पनि होइन मैले यता आएर राम्रो गरेछु भन्ने खालको चाहिँ फिल भयो त्यस्तो त्यो कुरालाई चाहिँ मलाई बिर्साइदियो होइन त्यतिखेरको त्यो एउटा हुन्छ नि मनभित्रको त्यो चाहिँ बिर्साइदियो okay. त्यो ओके अब तपाईँको अलिकति म्युजिकको करियर कसरी सुरु भयो त्यहाँ हुन्छ नि तपाईँको दुःख सुखका सङ्घर्षका कुराहरू फ्ल्यासब्याकमा अलिकति जाउनु के छ कसो छ अब म चाहिँ जन्मेको चाहिँ खोटाङ हो हजुर स्थायी घर अहिले पनि बुवा मम्मी अदेखि मेरो सबै परिवारको त्यही हुनुहुन्छ त्यहाँ खोटाङमा जन्मे पछाडि मेरो एसएलसी कलेज सबै उतै हो होइन uh, त्यतिखेर म्युजिक सिक्ने चाहिँ एकदमै मन थियो होइन सिकाइ सिक्ने ठाउँ पनि थिएन एक अनि त्यो माहौल पनि थिएन होइन अनि एउटा फ्यामिलीभित्र त्यस्तो फ्यामिलीहरू uh, पनि थिएन माहौल नभएपछि अलिकति गाह्रो पनि अब घरबाट अब चाहने पनि थिए बाहिर कहाँ गएर सिक्ने भन्ने एउटा गाइडेन्स पनि नभइदिएपछि अलिकति गाह्रो पनि थियो पछि त्यहाँ एउटा हाम्रै गाविसमा एउटा म्युजिक के भन्छ सङ्गीत सिक्ने उ स्थापना भयो होइन त्यो चाहिँ भयो तर पछाडि चाहिँ अब त्यहाँ अब टिचर त्यो सिकाउने गुरुको अलिक अभावले गर्थ्यो त्यो पनि त्यति सक्यो मैले कलेज जोइन गरिसकेको थिएँ त्यही भोजपुर मेरोदेखि अलिक भोजपुर सिमानै सिमानामा पर्छ बालाङ खामानी आम्चोक गाउँपालिका त्यहाँ कलेज पनि जोइन गरेँ होइन अनि यता म्युजिक पनि त्यतिखेर चाहिँ लगभग अब हप्ता दिन दस दिन चाहिँ सुरु पनि भयो त्यस पछाडि त्यत्तिकै उभो अनि कलेजले गर्दाखेरि उतै म अड्केँ अनि म्युजिक सिक्ने त माहौलै भएन पछि त्यसो आफ्टर अब एसएलसी एसएलसी गरेर कलेज सघाए पछाडि मात्रै म काठमाडौँ अब छिरेको होइन त्यतिखेरसम्म अब त्यो यहाँ पनि अब यहाँ आएर पनि त्यो स्ट्रगलको पिरियड यहाँ पनि अब सहज थिएन नि त मलाई यहाँसम्म चाहिँ अङ्कलले भयो काठमाडौँसम्म उहाँले नै सबै यो अब एउटा म्युजिकको माहौल चाहिँ उहाँले नै भएको होइन मेरो नभए म उतै हुन्थेला सायद म्युजिकमा एउटा प्यासन त थियो तर म गर्न सक्दिनँ थिएँ होला पछि यहाँ आए पछाडि अब उहाँले यताउति घुलमिल हुँदै हुँदै अब उहाँले चिनेको अग्रज कलाकारहरूसँग विशेष गरी त रायसपाल दाईसँग होइन त्यसपछि भेट भयो त्यो हुँदै हुँदै त्यसरी नै जर्नीहरू स्ट्रगलहरू सुरु भए र तपाईँले त केही आफ्ना ओरिजिनल गीतहरू पनि निकाल्नु भयो हजुर okay. गराएको छु ओके ती चाहिँ त्यति धेरै चर्चित भएर त्यो यस्तो हुन्छ अब प्रमोसन गर्नु सकेन हजुर गीत रेकर्ड गरेर कम्पोजिसन गरेर मात्रै पनि नहुने होइन किनभने श्रोताहरूको कानसम्म पुग्नु पऱ्यो अनि अहिले त अझै अब भिडियोको जमाना छ सुन्ने भन्दा पनि हेर्ने चलन बेसी छ अनि त्यो चाहिँ अब स्ट्रगलर मान्छेलाई एउटा त्यो ग्रामीण भेगबाट आएको मान्छेले यहाँ भिडियो बनाउँछु या त लगानी गर्छु गर्छु भन्दा पनि गर्ने अवस्था पनि हुँदैन होइन सक्नु त्यो गर्न सक्ने अवस्था पनि हुँदैन अनि त्यो गीतहरू प्रमोट गर्न सकिएन अनि त्यसरी गर्दै ठिक छ तपाईँको सुरुमा हामी एउटा अरिजिनल गीत नै सुनौँ न जो तपाईँलाई पनि अलिकति मनपर्छ हाम्रो दर्शकको लागि त्यसपछि तपाईँले ब्याटलमा त्यसपछि नकआउटमा गर्नुभएको प्रस्तुति त्यो पनि हामी सुन्नेछौँ हुन्छ सङ्गीत चाहिँ राइमन राई हुनुहुन्थ्यो उहाँ चाहिँ अहिले बिदीसँग हुनुहुन्न होइन उहाँले कम्पोजिसन प्लस लिरिक्स लेख्नु भएको थियो यो भाग्यमा थिएन भनेर यो गीत चाहिँ म सुनाउँछु स्योर स्योर भाग्यमा नै थिए नहोला नै थिए नहोला सायद हाम्रो मिलन बेग्ला बेग्लै सन् सर्वयोग अझ हाम्रो जीवन नै थिए नहोला सायद हाम्रो मिलन एकदमै तपाईँको आवाज एकदमै मिठो छ भविष्यमा धेरै गर्न सक्नुहुन्छ तपाईँले तर अब सङ्गीतमा या यो गीत गायनको क्षेत्रमा लागेर एउटा राम्रो स्वर मात्रै भएर पनि नहुने रहेछ त्यो कुरा अलिकति तपाईँले पनि खुलाइसक्नुभयो कि आर्थिक पाटोहरू प्रमोसनको पाटोहरू मिडियासँगको एउटा रिलेसनको कुराहरू लगायत धेरै चिजहरू होइन धेरै सहायक चिजहरू पनि त्यसमा जोडिएर आउँछन् त्यो सबै चिजहरू पुरा हुँदै जाओस् र तपाईँले राम्रो गर्न सक्नुहोस् अब तपाईँले नकआउटमा गाउनु भएको गीत सुनौ नकआउटमा गाएको गीत चाहिँ यो चाहिँ पर्सनली मलाई एकदमै मनपर्छ यो गीत होइन एक देव लिम्बू दाइको गीत तिम्रो मुटुमा भने यही गीत सि sure. <laughs> <laughs> तिम्रो मुटुमा मात्रै छु ममानो कसरी ममानो कसरी तिम्रो म तुमा मात्रै छु म कसरी म मानु कसरी सबैसङ गतिम्रो उस्तै उस्तै व्यवहार छ सबैसङ गिम्रो उस्तै उस्तै व्यवहार छ राइट okay, एकदेव भाइको गीत तपाईँले एकदम राम्रो निभाउनुभयो जजको रूपमा आफैलाई राखेर हेर्दाखेरि हे तिनजनामा कसले बेस्ट दिएको थियो तिनजनामा त्यो त छुट्याउँदैन गाह्रो किनभने तिनैजनाले उति नै मिहिनेत गरेको थियो उति नै सबैजनाले राम्रै गएको थियो होइन कहीँ थोरै थोरै मिस्टेकहरू सबैको होला होइन तर मलाई पर्सनली मेरो भन्दा पनि मेरो साथीहरू पनि बेस्ट लाग्छ होइन विजयले पनि त्यस्तै राम्रो गएको छ अब जेनिसो त उसले राम्रै गएको छ त्यस्तो अब म ठ्याक्कै चाहिँ यो चुज गर्नै सक्दिनँ सबैको यस्तै लाग्छ मेरो दुईजना साथीले निकै राम्रै निभाएको राम्रै गरेछ होइन मैले पनि आफ्नो ठाउँमा सक्ने मैले गर्ने कोसिस गरेको छु ओके अब योपालिको प्रतिस्पर्धा निकै नै कडा छ होइन नकआउटहरू धमाधम भइरहेका छन् होइन के लाग्छ तपाईँलाई योपालि कसको सम्भावना एकदमै बलियो छ तपाईँको टिमबाट या अरू टिमबाट र तपाईँको पर्सनल फेभरेट चाहिँ को हो पर्सनल फेभरेट एकदमै त्यही त टफ छ होइन कम्पिटिसन सबै जति पनि सबै चारैजना कोच आठजना कोचहरू सबैको टिमहरू एकदमै सबै नै अब स्ट्रङ छ होइन अब यता दिप सरको हाम्रो उहाँको पनि स्ट्रङ छ मलाई पर्सनली मन पर्ने गोविन्द हो होइन उहाँको भोगल टोनदेखि लिएर उहाँले त्यो एउटा स्किल्स देखाउनुहुन्छ नि गीतमा जुन त्यो मलाई एकदमै मनपर्छ होइन अनि त्यसपछि लिएर म यता किरण गजमेरको पनि मनपर्छ सुर एकदमै उसको त्यो एउटा गीतलाई मिठास दिने पर्ने त्यो मलाई मनपर्छ होइन सबै जस राम्रै छ अब कति अब कन्टेस्टेन्टहरू अब नोटिस कन् हुनुभएको छ होइन कतिले अब त्यति नोटिस हुनुभएको छैन तर ओभरअल सबैको राम्रो छ जस मलाई चाहिँ दुईजना ठ्याक्कै नामै लिनु चल्दाखेरि चाहिँ गोविन्द पुन र किरण गजमेल मलाई पनि अब पर्सनल मेरो फेभरेट मध्येको हो उहाँहरू मलाई पनि एकदमै राम्रो लाग्छ उहाँहरूको सो अब बाँकी कुरा गर्दाखेरि चाहिँ तपाईँको योजनाहरू के के छ गीत so, सङ्गीतमा अब भोइसले एउटा चाहिँ चाहिने नाम त दियो होइन ईशान राई भनेर कतिपय दर्शकहरूमा तपाईँ पुग्नुभयो होइन धेरैले चिन्नुभयो भनौँ न एउटा ठुलो प्लेटफर्ममा गएर त्यसपछि अब गीत निकाल्ने या त्यसलाई चाहिँ अब बजारीकरण गर्ने अघि तपाईँले भन्नुभयो पैसाको कुरा मार्केटिङको कुरा के छ कसो छ योजनाहरू त्यही त त्यो मेरो जुन अब रहेको गीतहरू मैले गर्दा गर्दै कति गीतहरू अड्केको छ त्यो गीतहरूलाई कम्प्लिट गर्ने होइन त्यो गीतहरूलाई चाहिँ अलिकति अब प्रमोट गर्ने त्यस पछाडि अब गीतहरू नयाँ गीतहरूलाई पनि गर्ने त्यही सोच हो होइन जस्ट अब Uh, यो फिल्डलाई यहाँबाट म मेरो यात्रा भोइसबाट सकियो भनेर यो फिल्डलाई यहीँ छोड्ने भन्दा पनि uh, केही डिफ्रेन्ट अलिकति जस्ट अब यात्रालाई चाहिँ अगाडि नै बढाउँछु भन्ने चाहिँ सोच हो मेरो कतिपय मानिस चाहिँ गीत सङ्गीतमा एकदम सक्रियतापूर्वक काम गर्ने सङ्घर्ष गर्ने अलिअलि नाम पनि कमाइरहेको हुन्छ अनि त्यसपछि फ्याक्टै छोडेर अर्कै क्षेत्रतिर या विदेशमा लाइन हुने पनि देखेको छु क्या मैले हजुर त्यो चाहिँ कहिलेकाहीँ यस्तो हुन्छ अब म्युजिकमा लाई चट्टै छोडेर अर्कैतिर लाग्नुको चाहिँ अब म्युजिकमा सम्भावना नदेखेर पनि हुन्छ होइन कहिले काहीँ चाहिँ स्ट्रगल गर्दा गर्दा त्यो खास मान्छेको सक्सेस पोइन्ट जब आउँछ त्यतिखेर मान्छेले छोडिदिन्छ त्यो पनि हुन्छ एउटा चाहिँ होइन तर जे भए पनि उनीहरू मान्छेले त्यो छोड्नुको चाहिँ कुनै समस्याले गर्दाखेरि होइन त्यो गर्दाखेरि हुन्छ तर जहाँ भए पनि मान्छेले म्युजिकमा भइसकेको मान्छेले पछि गएर म्युजिकलाई भुल्छ भन्ने चाहिँ लाग्दैन मलाई होइन र तपाईँ आफू पनि जियोस् यो म्युजिक क्षेत्रलाई छोडेर कतै पनि जाने विचारमा डेफिनेटली हुनुहुन्न त्यस्तो सोच अहिले चाहिँ अब तत्काललाई छैन होइन अब यावत कुराहरू हुन्छ तर अब पछि हेर्दै जाँदै तर जहीँ भए पनि मैले यस म्युजिकलाई माया गरेकै हुन्छु जुनै ठाउँमा भएर आए पनि मलाई म्युजिकमै स्ट्रगल नगरिराखौँ तर जस गीतहरू मैले गर्ने नै छु ओके इशानजी आगामी दिनहरू तपाईँको साङ्गीतिक यात्रा अझ राम्रो होस् शुभकामना तपाईँलाई र नकआउटबाट बाहिरिए पनि या भोइसबाट बाहिरिए पनि हजुर तपाईँले अझै धेरै गर्न सक्नुहुन्छ निराश हुनुपर्ने कुनै कुराहरू छैन खासमा आजको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद छु